आज हाम्रो सन्तोषी माता मन्दिर प्राङ्गणमा साफसफाइ चल्दैछ। अब यहाँ शिवरात्रिको तयारी हुँदैछ। हाम्रो भाइ बहिनीहरूले यसरी राम्रोसँग साफसफाइ गर्दैछ। यहाँ यसरी हाम्रो यहाँ चुनावको लागि तयारी म्यादी प्रहरी भाइहरू आएर यसरी नै भाइ बहिनीहरू आएर साफसफाइ गर्दैछ। यसपालि यहाँ शिव मन्दिरको पनि उद्घाटन भएको हुनाले 108 शिवलिङ्ग पूजा गर्दै उद्घाटन कार्यक्रममा सहभागी हुनुहुन सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछौँ। हामी पर्सि शिवरात्रिमा सबै उपस्थित भएर शिवजीको भजन कीर्तन गरेर एकदम रमाइलो गर्नुपर्छ। सबैजनालाई यसै मार्फत निमन्त्रणा पनि छ है।